आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ बुद्ध राजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। अहिलेको राजनीति जनप्रतिनिधिले खेल्ने भूमिका यो सन्दर्भ सबैभन्दा महत्त्वपूर्ण पक्ष छ। जसले काम गर्यो ऊ जनताको बीचमा प्रिय बन्यो, जसले काम गरेन ऊ जनताको बीचमा अलोकप्रिय बन्यो। र अबको चुनाव अब हुने परिणाममा जसले काम गर्छ उसले मात्रै छलाङ मार्न सक्छ भन्ने उदाहरण हामीले देख्न पाएका छौँ, सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ। र जुन उद्देश्य लक्ष्यको जगमा रहेर जनताको बिचमा प्रतिबद्धता जाहेर गरेर चुनाव जितेका जनप्रतिनिधिहरू जनताको बिचमा राखेको प्रतिबद्धता अनुसार काम गर्न सकेका छ कि छैनन्, यो सन्दर्भ सबैभन्दा महत्त्वपूर्ण विषय हो। आज हामीले विशेष गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष जो सामाजिक क्षेत्रमा एउटा लिनै पर्ने गर्व गर्न पर्ने नाम पनि हो, उहाँ यो भन्दा अगाडि वार्ड अध्यक्ष हुनुभन्दा अगाडि पनि धेरै सामाजिक क्षेत्रमा कार्य सम्पादन गरिसक्नु भएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। तिलोत्तम वार्ड नम्बर 2 का वार्ड अध्यक्ष डिल बहादुर भट्टराई आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। ढिलै भए पनि यहाँलाई बधाई पनि छ। धन्यवाद सर। तपाईँ जसरी चुनाव जितेर आउनुभयो, आम जनताको सेवा गर्छु भन्ने वचनबद्धता राख्नुभयो, जे प्रतिबद्धता जनताको बिचमा राख्नुभएको थियो नि त्यही अनुसार कामको थालनी भएको छ कि छैन, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। सर्वप्रथम मैले पहिला के भन्न चाहन्छु भने पर मलाई 2079 साल वैशाख 30 गते मतदान गरेर 2 नम्बर वडाको आमा बुवा दिदीबहिनी दाजुभाइहरूले अधिकतम भोट दिएर अथवा मतदान गरेर मलाई विजय गराउनु भयो र उहाँलाई यो बुद्ध टेलिभिजनबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु, किनभने उहाँहरूले धेरै माया गर्नुभयो र म तपाईँहरूको सामान्य जति 24 घन्टा किन नहोस् म त्यो कहिल्यै पनि सेवकै बनेर मैले काम गर्नेछु, शासक बनेर गर्ने छैन भन्ने मैले प्रतिबद्धता पनि मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी जो विदेशबाट पनि आएर मलाई सहयोग गर्नुभएको अवस्था थियो आफन्तजनहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जस्तै सरले सोध्नुभयो प्रतिबद्धता जो तपाईँहरूले सुरु गर्नुभयो कि भएन भन्ने कुरा, मैले पहिल्यै मैले जेठको 16 गते पद बहाल गरेको अवस्थामा सामुदायिक स्कुलमा 100% खानेपानी निशुल्क भन्ने मैले पहिल्यै घोषणा गरिसकेको अवस्था छ र कर्मशः अब भर्खरै बजेट छुटिएको अवस्था छ र मैले जब बजेट छुटियो छ हाम्रो 2 नम्बर वडालाई 86,10,000 बजेट हामी नगरपालिकाबाट सिलिङ भएर आएको थियो र त्यो बजेट बाँडफाँड गर्ने क्रममा पनि मैले के गरेँ भन्नुहुन्छ भने मैले त्यहाँका 11 टोल विकास छन् उहाँका अध्यक्षज्यूहरूलाई राजनीति दलका अध्यक्षहरूलाई बोलाएर नै मैले एउटा डालोमा यो छ हाम्रो बजेट कहाँ के कसरी गर्नुपर्छ हामीलाई 11 टोलमा सम्बोधन हुने गरी बजेट बाँडफाँड हुनुपर्छ भनेर उहाँहरूका सहमतिमैबाट मैले कार्य अगाडि बढाएको छु र अब भर्खरै अझ साउन पनि सुरु भएको छैन, मैले कर्मशः मैले सकभर मेरा बुद्धि विवेकले र मेरो नगरपालिकाको जो सरसल्लाह अनुसार मैले सकेसम्म सबै राजनीति दलहरूलाई समेटेर म कुनै राजनीति विषयकै होइन म सेवक हुँ, सेवक नै सोचेर मलाई जसरी भोट दिनुभएको छ मैले त्यसरी नै काम गर्नेछु, मलाई कुनै 1-2 पैसाको लालच छैन, किन भन्नुहुन्छ भने भगवान्ले हात पाखुरा दिनुभएको छ, मेरा छोराहरूले कमाइराख्नु भएको छ र मेरो घर परिवारमा पनि मेरा बहिनी कहाँ बसौँ के गरौँ भन्ने अवस्था छैन, मैले कुनै कुराको मैले 1-2 पैसाको लालच गरेर मैले त्यसरी म हिँड्ने छैन र मेरो प्रतिबद्धतालाई मैले सकभर मैले पुरा गर्नेछु भनेर मैले सुरुवात। अब एउटा कुरा वार्ड अध्यक्षज्यू तपाईँ खाने पानी संस्थानको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो खास गरी शङ्करनगर र अन्य सङ्घ संस्थासँग जोडिएर सामाजिक क्षेत्रमा लागेको व्यक्ति पनि हो, हिजो तपाईँ सामाजिक क्षेत्रमा लागेर काम गर्दा र अहिले वार्ड अध्यक्ष भएर काम गर्दा के भिन्नता पाउनुभयो, कस्तो महसुस गर्नुभएको छ? भिन्नता त यस्तो हुन्छ सर, जहाँ पनि सामाजिक क्षेत्र भनेको एउटा संस्था मात्रै हो, त्यो अहिले भनेको एउटा नेपाल सरकारको त्यो नीतिअनुसार नै हुन त संस्था पनि गर्न पर्दो नभएको होइन, तर त्यो एउटा संस्थामा गइसकेपछि त्यही खानेपानीको मात्रै जिम्मेवार हुन्थ्यो, सामुदायिक वनमा पनि मैले 2 कार्यकाल गरिसकेँ भने सामुदायिकभित्रै अन्तर्गत गरेर हुन्थ्यो भने अहिले चारै क्षेत्रमा हेरेर काम गर्ने अवस्था हुन्छ वार्डको भनिसकेपछि। अब खानेपानीमा म जसरी हजुरले सरले सोध्नुभयो मैले कसरी
खानी पानी उपलब्ध गराउन सक्छौं जनतालाई कुनै अब अहिलेको अवस्था 21औं शताब्दीमा आइसकेपछि विश्वको दोस्रो धनी देश जलस्रोत भनेको हाम्रो देशले यहाँका जनताहरूले खानी पानी सुविधा नपाउनु भन्ने कुरा दुःखदको कुरा हो भनेर मैले त्यो खानी पानीमा मात्रै निरन्तरता दिएथे भने अहिले चारै क्षेत्र हेर्न पर्यो चारै पाटो जता पनि छ सरसफाइदेखि लिएर शिक्षा स्वास्थ्य वार्डका विकासका कामहरू हरेक क्षेत्रमा हेर्ने अवस्था छ त्यो फरक त धेरै फरक हुँदो रहेछ किन भन्नुहुन्छ भने एउटा सहसंस्था गइसकेपछि जस्तै मैले हजुरले सोध्नुभयो मैले सामुदायिक वनमा दुई कार्यकाल मैले कार्य समिति बसेर काम गरेँ म सामुदायिकभित्रै कसरी त्यो सामुदायिक वनलाई कसरी उठाउने हो के गर्ने हो कसरी त्यहाँको जनतालाई सुविधा दिने हो भन्नेतिर थियो भने अहिले वडा अध्यक्ष भइसकेपछि त भिन्नता त भइसक्यो नि त्यो एउटा उहाँ त्यो संस्था छ त एउटा क्षेत्र मात्रै हेरिन्थ्यो यताबाट धेरै क्षेत्र हेर्न पर्दो रहेछ तपाईँको वार्ड नम्बर दुईका खास समस्या के हुन् समस्या भनेको के छ भन्नुहुन्छ भने पार अहिले अब हाम्रो दुई नम्बर वडामा 217 बाटा रहेछन् अहिले बाटा पनि हामीले गिन्ती गरिसकेको अवस्था छ हामीले कति पिच वाहन कति कोची छन् कति गेरेबेलिङ छ हामीले कर्मश कहाँ धेरैभन्दा धेरै आवश्यक घनत्व बस्ती भएको ठाउँमा त्यहाँका उपभोक्ताहरूले दुःख पाउनु भएको छ र त्यो भनेर हामीले 217 बाटा हामीले त्यहाँको सबै 11 टोल विकास समितिहरूले उहाँहरूले हामीलाई त्यहाँका तपाईँहरूको बाटाको सबै अब कति पक्की छन् कति कच्ची छन् भनेर त्यहाँको विवरण दिनुहोस् भनेर दिनु भइसकेपछि 217 बाटा रहेछन् त्यसमध्येमा हाम्रा आधा पनि पिच भएका छैनन् र त्यसमा के छ भन्नुहुन्छ भने अहिले हाम्रो पूर्व पश्चिमको बाटा धेरै भएको हुँदाखेरि त्यो बाटो बनाउने क्रममा उच्च भएको हुँदाखेरि मलाई डुबान धेरै छ डुबान भन्दाखेरि हामी शङ्खनगरमा बसेका छौँ भनेर भनिन्छ अहिले डुबानको अवस्था छ जस्तै शङ्खनगरबाट वनवाटिका जाने बाटो पनि पहिलाभन्दा धेरै उच्च भयो अहिले वार्ड भवन नै डुबेको अवस्था छ अरू बाटाको त कुरै नजाम अहिले वार्ड भवन नै धेरै पानी आउँदाखेरि भित्र जाने अवस्था छैन त्योलाई त अब हामीले नगरपालिकामा पहल गरिसकेका छौँ त्यहाँ बजेट आउला गरमला त आफ्नो ठाउँमा छ तर समस्या भनेको हर बाटोमा डुबानको धेरै आवश्यक छ बाटाहरू नाली बनिसकेका छन् कुन ठाउँमा तर बजेटको अलिकता कमी छ बज कर्मशः गर्दै जान्छौँ त्यो त एकैचोटि सबै 217 बाटो नै हामीले पिच गरेर त सकिँदैन कर्मशः गर्दा हामीले 5 वर्षभित्र कतिसम्म गर्न सकिन्छ यसलाई हामीले प्रतिबद्ध जारी गरेका छौँ र मेरो सोच के छ भन्नुहुन्छ भने यति म घरको अगाडि पिच बाटोमा बसेको छु भने कमसेकम त्यहाँका उपभोक्ताज्यूहरू पनि हिलोमा हिँड्ने अवस्था नहोस् कमसेकम गेरेबिलिङ गरेर कमसेकम गेरेबिलिङमा त्यो डुबानमा पर्ने नअवस्था आओस् भनेर मैले पहल गर्ने अवस्था छ र भर्खरै बजेट आज तपाईँ यो शब्द बोलिरहँदाखेरि यो शब्द जोडिरहँदाखेरि तिलोत्तमा नगर नेपालकै नमुना नगर भन्ने जुन हल्ला बाहिर थियो नि त्यो हल्ला अनुसार भित्र काम भएको होइन होइन तर स्पष्ट बोल्नुहोस् होइन त्यो हाइवेमा भएको अवस्था हो सुरुवातमा बोल्न र गर्नमा धेरै फरक छ तर भित्र त्यो अवस्था देखिएन सञ्चार माध्यममा भन्दाखेरि भित्रका बाटाहरू धेरै खुले बाटाहरू एउटा वडामा हाम्रोमा 217 भइसक्यो भने एकैचोटि जुन कुनै पनि जनप्रतिनिधि आएर एकैचोटि फुक मारेर गर्ने अवस्था छैन तर कर्मशः गर्ने हो तर कर्मशः गर्ने अवस्था पनि कुनै कुनै बाटोमा गेरेबिलिङ नभएको अवस्था पनि छ तर जुन चर्चा पहिला थियो नि मूल सडकलाई देखाएर मूल बाटोलाई देखाएर जसरी चर्चा ल्याइएको थियो भित्री गल्लीहरूको अवस्था दुर्दशा छ दुर्दशा छ एकदमै दुर्दशा छ त्यो डुबानहरू छ अहिले दुई दिनको बर्सातले पनि डुबान भएर अस्त व्यस्त छ उपभोक्ताहरूले मलाई गुहार्नु भएको छ राति पनि यहाँ आउनुहोस् हाम्रो डुबे यहाँ अब हरेक उद्योगहरू सानातिना जो वाहन थियो अस्ति भर्खरै सारा इन्जिनियरको र त्यहाँ मैले मेयर साहबलाई समेत ल्याएर देखाइसकेको अवस्था छ किन भन्नुहुन्छ भने पहिलाका साना कुलाहरू सबै बाँझिएर गए अब ठुला कुलाहरू पनि सङ्ग्र्याएर दुईतिरै पिच गरेर गएको अवस्था छ पहिला जमिनलाई पिच गरेको अवस्था थिएन पक्की गरेको अवस्था थिएन र आफ्ना खोलाले आफ्नै कटान गरेर जान्थ्यो बाटोमा पानी हिँड्दैन्थ्यो किसानहरू धेरै थिए कुलाहरू सफा गर्थे त्यो अहिले त्यो अवस्था नरहेको हुँदाखेरि अहिले डुबानको अवस्था धेरै नै छ दुई दिनको वर्षाले नै अति डुबानमा परेको अवस्था क्षति पनि त्यति नै भएको अवस्था छ हाम्रो दुई नम्बर वडामा नगरपालिकाले के सोचेको छ यो विषय नगरपालिकाले अब कर्मशः हामीले यो नाली बनाउने यो मिस्कटहरू गर्ने नालीहरूको कटान गर्ने भनेर हाम्रो मेयर साहब पनि र नगर प्रहरी पनि आउनु भएको थियो मैले बोलाएको थिएँ दुई नम्बर वडामा ऊ स्वयं आउनु भएको थियो अब भर्खरै हामीले अब 3 महिना पनि भएको छैन 2 महिना करिब भएको छ अब हाम्रो बजेट बाँडफाँड भएको छ कर्मशः हामीले यो गर्ने हो अब एकैचोटि त्यो हुन सक्ने कुरा भएन र हामीले अब नाली काट्न तुरुन्तै यो नाली कटाउनुहोस् भनेर नाली काटेर जङ्गलतिर त्यो त्यहाँको अवस्थालाई पनि उति दिनै नगर साहबले पनि मेयर साहबले भन्नुभयो नगरबाट आएर
र त्यो पानी काटेर त्यो भेगु मगाएर जङ्गलतिर फालेको अवस्था छ तर एउटा कुरा अध्यक्षज्यू हुन त अहिले मेयर साहब यहाँ हुनुहुन्न नेपाली कङ्ग्रेसले एउटा जुन प्रतिबद्धता जारी गरेको थियो नि जनतालाई लगाइएको कर छुट दिन्छौँ हामी फोहोरमा लगाइएको कर छुट दिन्छौँ जस्ता विषयमा तपाईँहरू जसरी जनताको बिचमा म्यान्डेट लिएर जानुभएको थियो तर यो त अहिले हुन सकेन भन्ने कुरा सोच्छ कहाँनिर के कुराले रोकिया हो त्यो यथार्थ खोलिदिनुहोस् त अब यथार्थ खोल्दाखेरि किन भन्छु त नगरपालिकाको कामी कार्य समितिमै बैठक बसेर त्यहाँ निर्णय गर्दाखेरि अब यिनी कुरा उठेका हुन् नउठेका होइनन् हाम्रो प्रतिबद्धतालाई हामीले यस्तो यस्तो छ जनतालाई केही न केही सुविधा दिनुपर्छ खानेपानी सरसफाइदेखि लिएर कर 1 करोडभन्दा तलकालाई 50% भन्ने कुरा नउठेको होइन उठेकै हो र हामीले सबैले त्यहाँ विचार गर्दाखेरि अब म लगायत भन्न पऱ्यो त्यहाँ कसैलाई दोष दिएर मात्र पनि हुँदैन केही विज्ञहरूलाई राखेर हाम्रो नगरपालिकालाई अहिले सबै कर छुट गर्दाखेरि अब अलिकति धरासायमा पर्छ कि भन्ने कुरो आएर मेयर साहबले पनि दुई दिनसम्म नै त्यहाँ स्थगित गरेन नै सरसल्लाह गरेन नै अर्को सालमा हामीले कुनै विज्ञ राखेर हामीले यो घटाउने काम गर्नेछौँ र विज्ञद्वारा नै गरौँ भन्ने कुरा थियो अर्को सरसफाइतिर के भए रहेछ भन्नुहुन्छ भने पार यो हाम्रो सुन्दर नेपाल वास भन्नेले हाम्रो ठेक्कापट्टा पहिला सरसफाइ फोहोर मैला उठाएको अवस्था थियो उहाँहरूले 17 वार्डमध्येमा 16 वार्डमा उहाँले उठाइराख्नु भएको छ र उहाँहरूले 5 वर्षको सम्झौता गरिसक्नु भएको रहेछ पहिल्यै यसभन्दा निवर्तमान मेयर साहब पाँच वर्षको लागि सम्झौता गरिसक्नु भएको रहेछ र हामीले के गरिया थियो त्यसभन्दा पहिला पनि भने हजुरले भनिसक्नु भयो म खानेपानीको त्यहाँ उपाध्यक्ष थिएँ त्यसभन्दा पहिला मैले कार्य समिति सदस्य थिएँ म लगायत हाम्रा साथीहरू जो हुनुहुन्थ्यो 2 नम्बर वडामा जस्तै खिलबहादुर पौडेल हुनुहुन्थ्यो अब खेमराज पाठक हुनुहुन्थ्यो हामी 3 जना हामी 2 नम्बर वार्डको खानेपानीको कार्य समिति सदस्य थियौँ त्यहाँ त्यसमा के भन्यौँ भन्ने पार हामीले एक धारा सिफारिस गरे बापत 1,000 रुपियाँ लिन्थ्यौँ सरसफाइ भनेर लिन्थ्यौँ त्यो खानेपानीमा जम्मा हुने होइन त्यो हाम्रो ब्लकमै रहन्थ्यो क्षेत्रगत रहन्थ्यो त्यो पैसा जम्मा भएको थियो त्यो पैसाले हामीले केही सरसफाइमा त लगानी लगाउनु पऱ्यो यसभन्दा पहिलाको निवर्तमान अध्यक्षले पनि भन्नुभयो सरसफाइमा केही गर्नु पऱ्यो भनेर मलाई लगायत केही साथीलाई बोलाउनु भयो दोदीराम गौतमजीले र नगरपालिकाबाट कुनै सरसफाइको लागि त्यति सहयोग भएन वडामा पनि बजेट छैन र के गर्ने त नि भनेर सरसल्लाह गर्दाखेरि हाम्रो पैसा छ सरसफाइ बापत त्यो 1,000 रुपियाँ हामीले काटेका थियौँ नि पानीको सिफारिस गर्दाखेरि त्यो पैसा हामी जम्मा छ हामीले कुनै हामीले खर्च गरेका छैनौँ त्यो पैसा बापत एक बलक बराबरको 15,000 रुपियाँ भनेपछि 540,000 रुपियाँ त्यसरी उठिया थियो हाम्रो 36 बलक थियो 36 बलकमा 540,000 भयो 3 लाख रुपियाँ स्वयं खानेपानी संस्थाले सरसफाइ भनेर त्यहाँ बजेट छुटेको हुन्छ खानेपानीले सहयोग गर्यो 8,40,000 भयो र 6,25,000 रुपियाँ फेरि खानेपानीबाट सहयोग गरी फिर्ता गर्ने गरी त्यो पैसा लिएर कति भयो 14,65,000 जति पैसा भएर हामीले 2 नम्बर वडाले स्वयं ट्र्याक्टर किनेर अहिले सरसफाइ गरिराखेका छौँ सरसफाइ उठाइराखेका छ तर सरसफाइलाई एउटा ट्र्याक्टरमा पनि केही कमी आएछ अहिले हामीसँग बजेट छैन तपाईँहरू आफै गर्नुभएको छ आफै गरेका छौँ र अर्को कुरा भन्दैछौँ र हाम्रो यो सुन्दर नेपालबाट जो फोहोर उठाइराखेको थियो उहाँहरूले त्यो संस्थागत 75 रुपियाँ लिनुभएको थियो हामीले 65 रुपियाँ लिएका छौँ र उहाँहरूले अहिले 85 रुपियाँ लिनुभएको छ अन्त हामीले 65 ल्याउँ हामीले केही कम गर्ने सोच छौँ अहिले पनि किन भन्नुहुन्छ भने खर्च धान्न अति नै भयो हिजो 100 रुपियाँको तेललाई अहिले 200 रुपियाँ करिब तिर्नु परेको छ अनुमान भनेको छु है मैले ठ्याक्क भन्न खोजेको होइन तेलको भाउ डबल भयो खर्च त धान्न अलिकति मुस्किल परेको हुँदाखेरि पूर्ण सुविधा दिन नसक्ने अवस्था छ हामीले तर अरूभन्दा कम गरेर जाने मैले प्रतिबद्धता जाहिर गर्छु यसरी यहीँबाट अहिले अब एउटा कुरा तपाईँसँग सोध्नै पर्ने भयो मैले खास गरी यो वन बाटिका क्षेत्र छिर्ने बाटो जहाँ तपाईँको वार्डसँग जोडिएको बाटो छ नि जहाँ पहिला 43 फुटे बाटो भनेर त्यसलाई भनिएको थियो पछि केही स्वार्थसँग जोडिएर त्यसलाई 37 फुटे बनाइयो भन्ने प्रश्न उठ्छ कि सत्यता के हो अब सत्यता भनेको निवर्तमान अध्यक्षज्यू सबै लगाएर 1 नम्बर वार्डको अध्यक्ष पनि हुनुहुन्थ्यो हामी केही समय हामी पनि त्यहाँ गएको अवस्था थियो झगडा भएको अवस्थामा र मेयर साहब अब न्यू वर्तमान मेयर साहब वासुदेव घिमिरे पनि हुनुहुन्थ्यो अब 1 नम्बर वडाको तामनाथ
पाण्डेजी पनि हुनुहुन्थ्यो, दुई नम्बर वार्डको निवर्तमान अध्यक्ष दधिराम गौतमले पनि उहाँहरूले भन्नुभएको थियो के भन्नुहुन्छ भने सकेसम्म हामीले 43 फुटै बाटो बनाउनुपर्छ भनेर उहाँहरूले पहिला 43 कायम गरेर जाने भनेर भन्नुभयो। जब मुखमा तिनी घरहरू दुवै पक्ष घर आई परिसकेपछि विवाद आएको अवस्थामा अब यो विवादलाई किन गर्ने, बसोबास उठाउन पनि अलिकति गाह्रै भयो, हामी सहमतिमै जाम भनेर त्यसलाई 43 बाट 37 फुट गरेको अवस्था रहेको हामीलाई जानकारी आएको हो। यसभन्दा पहिल्यै नै उहाँहरूले अब सहमति नै गरेर जानुभएको अवस्था हो, हुन त हजुरले नै भनेको कुरा 43 फुट गर्ने भन्ने हाम्रो कुरुकानी पनि चलेको हो त्यहाँ, र दुईतिरै घर परेको हुँदाखेरि धेरै विवादित नगरौँ, हामी यहीँका उपभोक्ता हो, हामी यहीँ तिलोत्तर नगरपालिका बसोबास गर्ने जनता हो, त्यसो गर्दाखेरि हामी सहमतिमै जाम भनेर उहाँहरूले 37 फिटमा घटाएको अवस्था मलाई जानकारी आएको थियो। त्यो एउटा व्यस्त सडकमा त्यसरी बाटो घटाउँदाखेरि भोलि समस्या आउँदैन? होइन, भोलिको अवस्थामा त अवश्य पनि आउँछ। किन भन्नुहुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट हाम्रो लुम्बिनीमा बनिसकेको अवस्था छ। हाम्रो तिलोत्तमा नगरपालिका भनेको नेपालकै एउटा गौरवशाली तिलोत्तमा नगरपालिका हो, हजुरले भनेको एकदम 99% नै ठिक कुरा हो, र त्यो अवस्था आउने अवस्था छ, र यिनी भोलिको अवस्थामा जसरी यिनी पुराना घरहरू 20-25 वर्षपछि भत्केर गइसकेपछि अथवा 15-20 वर्षपछि भत्केर गइसकेपछि सोतत्तो चौडा हुने गरी हाम्रो तिलोत्तर नगरपालिकामा जस्तै अब 20 फुट यति बाटो कायम छ भने प्लस 5 फुट छोडेर बल्ल त्यहाँ खानेपानीका पाइपहरू अथवा घरका नक्साहरू पास गर्ने चलन छ, र पुराना घरहरूलाई अलि यथावत राखौँ, 15-20 वर्षपछि स्वत तिनै भत्काएर बनाउँदाखेरि नक्सा नै पास हुँदैनन् भनेर समझदारी गरेको अवस्था पनि छ सर। अब एउटा कुरा मैले तपाईँलाई सोध्नै पर्ने कुरा, तिलोत्तमा क्षेत्र भनेको डुबान हुन सक्ने सम्भाव्यता क्षेत्र हो सिधा अर्थमा कुरा गर्दाखेरि, तर हामी बजेट दिन्छौँ बाटो पिच गर्नका निम्ति, नाली निर्माण कसरी गर्ने, कहाँ लगेर जोड्ने भन्ने सन्दर्भमा हामीले एक्का राख्दैनौँ कि, यस्तो परिस्थितिमा हामी किन बल्झिरहेका छौँ, यसमा तपाईँ अब कतिको सचेत भएर काम गर्नुहुन्छ? अब यो वार्डको सानोतिनो बजेटले हुँदो रहन्छ सर, मैले सुरुमै भने हिजो किसानको अवस्था धेरै थियो, अहिले घनत्व बस्ती भइसकेको अवस्था छ, र हिजो किसानले साना कुलाहरूलाई सरसफाइ गर्ने मर्मत गर्ने अवस्था थियो भने त्यो अहिले अवस्था भएन। अहिले सबै कुलाहरू सबै नक्साका छैनन्, हिजो पानी बगेको अवस्थामा रहेका कुलाहरू पनि सबै बाँझिएर गए, अब नक्सा नभएको ठाउँमा घरहरू पनि बनिसके, नक्सा भएको ठाउँमा पनि बाइजिएर गएको अवस्था छ। यिनी कुरा पहिले पनि उठेका हुन्, नउठेका होइनन्, तर बजेटको अभाव र यो नगरपालिकामा नै पुनः जमिनको अब हामी नापजोग गर्ने भनेर सुरुवात भएको, मङ्गलापुरमा अफिस पनि खडा भइसकेको अवस्था छ, हाम्रो केही वडामा हाम्रो नाप जमिन नाप्ने क्षेत्रफल छुट्याउने कुनै अब तिलोत्तमा नगरपालिकामा नभएर नेपाल अधिराज्य भर भनौँ, अब घना बस्ती पहाडी भागमा खाली भएर तराईमै झरेको अवस्था छ, र बाटोघाटो कुनै नक्सा भएका छैनन्, एउटा दुइटा मात्रै हुनन्, सबै व्यक्तिका नाममा छन्। अहिले व्यक्तिका नाममा हुँदाखेरि अहिले एउटा के आएको छ दुई नम्बर वडामा पनि भन्नुहुन्छ भने हिजो कच्ची बाटा थिए, हिजो बाबुआजाले के सहमति गरेर बाटो खोले, अहिले हिजो सस्ता थिए जग्गा, अहिले एकदम मगिएर गएको हुँदाखेरि यो त मेरो लाल पूर्जाबाट भित्र छ भनेर बाटो बन्द गरेर बसेको अवस्था पनि छ त्यो, र त्यो अब हजुरले भने जस्तै नालीहरू बनाउँदाखेरि पनि हिजो हामीले कुरा उठाइराखेका छौँ, यो कुरा अहिले नाली नगरपालिका पनि उठाउँछौँ हामीले, र त्यो नक्साको बाटोमा तुरुन्तै हामीले अब आफ्ना आफ्ना कुलाहरू घरको नजिक जो छन् त्यो सफा गरेर राख्ने, र सकभर ढलान नालीको व्यवस्थापन गर्नै पर्छ, नत्र भने यो हामी शङ्खनगरमा बसेका छौँ हामीलाई डुबान हुन सक्दैन भन्ने अवस्था रहेन। किन भन्नुहुन्छ भने हिजोको दुई दिनको बारिसले बर्सातले पनि हामीलाई देखाइसकेको अवस्था छ, र मैले यिनी कुरा नगरपालिकामा पनि अवश्य उठाउने छु, मैले अब त्यो नालीहरू बनाउने अब त्यो वडाका बजेटले त सक्दैन, अब किन भन्नुहुन्छ भने अहिले कमसेकम 20-25 लाख रुपियाँ त सानातिना काममा पनि जाने रहेछ, हाम्रो 46,10,000 रुपियाँ बजेट हाम्रो छुट्टिएको थियो, त्यसमध्ये पनि 20-25 लाख रुपियाँ त सानातिना जस्तै शिक्षा स्वास्थ्य खानेपानी त्यसपछि बालमैत्री त्यसपछि गरी त्यो महिला तालिमहरू त्यसपछि युवा त्यसपछि गरी यो हाम्रो भाषा भाषिकाबाट नै गरेर हामीले अनिवार्य त्यो छुट्याउने अवस्था रहेको हुँदाखेरि पुरै बजेट पनि हामी विकासमा लाग्न नसक्ने अवस्था रहेछ, र यो बजेटले हामीले नाली बनाउने अवस्था छैन र ढल निकास बनाउने अवस्था छैन, बाटाहरूका सानातिना नाली कर्मशः हामीले बनाउँछौँ, बनाइ पनि सकेका छौँ, नबनाएको होइन, हिजो पनि यो
नियम लागू भएको अवस्था थियो, नाली चाहिँदो रहेछ, आवश्यक रहेछ भन्ने थियो। तर के हुँदो रहेछ भन्नुहुन्छ भने यो पूर्व पश्चिमको बाटो हुँदाखेरि हामीलाई अति किन भन्नुहुन्छ नि बाटा हल्का भए त्यो जग्गाहरू तल भए, त्यसो गर्दाखेरि धेरै डुबान भएको अवस्था छ। यति उत्तर दक्षिणको बाटो हुन्थ्यो भने त्यति अवस्था पनि हुँदो रहन्छ र हामीले भोलि को अवस्थामा हामीलाई नालीको यो ढल निकासको अति नै आवश्यक छ र हामीलाई ढल निकास नभएको अवस्थाले गर्दा धेरै डुबानमा परेको छ र यो फोहोर मैला व्यवस्थापन भन्ने कुरा पनि अलिकति मैले फेरि बिचमा जोड्न चाहन्छु। हामीले यो बुटोलदेखि जसरी तिनाउ नदीले बगाएर लिएर गएका अब पोलिथिनहरू, बोतलहरू, त्यो सेलेनहरू त हाम्रो जमिनमा गएर अब कसैलाई सेलेनबाट घाउ चोट लागेको अवस्था पनि छ र तिनी स्याना तिना कुलाहरू पनि बुझिएको अवस्था छ त्यो बाढीले लगेर र कि तिलोतामा नगरपालिकामा त हामीले फोहोर मैला व्यवस्थापन गर्ने त्यसो भएर प्लास्टिक जन्य मुक्त गर्ने भन्ने अभियान त पहिलेदेखि सुरु भइसकेको अवस्था हो र अहिले यो बाढीले गर्दाखेरि यो खोला किनारमा फालेका बोतलहरू प्लास्टिकहरूले हामीलाई अति नै बाधा पुर्याएको अवस्था पनि छ सर। यसमा अब एउटा कुरा जस्तै स्वरोजगारका कुराहरू उठ्छन् नि त, जब एउटा वार्डमा चाहिँ वास्तवमा डोजर गुड्यो भने मात्रै विकास भन्ने, बाटो पिच भयो मात्र भने विकास भन्ने जुन एउटा परिपाटी छ, तर त्यहाँका नागरिक स्वरोजगार गराउनुपर्छ, नागरिकले आफ्नै खुट्टा उभिएर केही गर्न सक्ने वातावरण हुनुपर्छ भन्ने मान्यता अलिक कम राखिन्छ। यो विषयमा तपाईँ कतिको सचेत हुनुहुन्छ? हो, यो एकदम सही प्रश्न सोध्नुभयो सरले। तर यसै सम्बन्धमा हामीले अब तालिमहरूलाई पनि बजेट छुट्याइएको छ, यसभन्दा पहिले पनि छुट्याइने गरिन्थ्यो र हामीलाई तालिम गराएर हामीले के भनिराखेका छौँ भन्नुहुन्छ भने आफूमा मात्रै सीमित नराखौँ, यो ज्ञान प्राप्त गरिसके अरूलाई पनि बाँडौँ र केही साना तिना घरेलु उद्योगहरू पनि सञ्चालन गरौँ भनेर अस्ति भर्खर हाम्रो दुईजना महिला दिदीबहिनीहरूले चप्पल तालिम गरेर आउनु भएको छ। उहाँलाई मैले के भनेको छु भने एउटा समूहगत आउनुहोस्, एउटा व्यक्तिद्वारा हुन्न, एउटा समूहगत आउनुहोस्, मैले मिसिनलाई बजेट छुट्याइदिएर केही कमसेकम हाम्रा 11 टोल विकास छन्, 11 या सबै टोललाई सम्मानित गर्दै 11 टोलका महिला दिदीबहिनीलाई एक एक गरेर भए पनि 11 भए पनि रोजगार दिने व्यवस्था मिलाउनुहोस्, यसलाई दर्ता गर्नुहोस्। मैले व्यक्तिगत मिसिन दिन सक्दिनँ, वडाबाट बजेट पनि छैन, मैले नगरपालिकाबाट पहल गर्छु, एउटा दर्ता गरेर एउटा नियमअनुसार नै तपाईँले एउटा समूह बनाउनुहोस्, कमसेकम हाम्रो एउटा टोललाई मात्रै नभएर 11 टोलका दिदीबहिनीहरूले एक एकजनाले भए पनि रोजगार बनाउने एउटा ऊ निकाल्नुहोस्, तपाईँले नियम बनाएर लिएर आउनुहोस् र घरेलुमा गएर दर्ता गर्नुहोस्। मैले व्यक्तिगत मिसिन दिन सक्दिनँ, उहाँहरूले व्यक्तिगत दिनुहोस् भन्ने कुरा जस्तो गर्नुभएको थियो, व्यक्तिगत मिल्दैन, नियमले पनि मिल्दैन, यसरी जानुहोस् भनेर हजुरले भने जस्तै मैले कुरा राखिसकेको छु। त्यो कुरालाई मैले अगाडि बढाउँछु र तालिमहरू अचार बनाउने तालिमहरू पनि दिइराखिन्छ। तर यो कुरा के आएछ भन्नुहुन्छ भने फर आफूमा मात्रै सीमित राख्ने, ज्ञानहरू अरूलाई बाँड्नपर्छ भन्ने कुराको मैले उहाँहरूलाई मैले जानकारी गराइसकेको छु। र म एउटा कुरा के भन्नुहुन्छ भने म कुनै राजनीति विषयकैबाट आएको मान्छे होइन, एउटा सेवक भनेर आएकै हुँ, म शासक बनेर आएको होइन। र म 2050 करिब म जर्मनमा गएको थिएँ, मैले एउटा ऊ भन्दैछु, जर्मनमा म एउटा सेपमा गएको थिएँ त्यति बेला, म इन्डियाबाट त्यहाँबाट आइसकिसकेपछि मैले सिकेको सिप किन भन्नुहुन्छ भने अहिले मैले जतिको काम गर्न त एउटा एचएम पढेर गएर तालिम गरेकोले पनि सक्दैन, किन भन्नुहुन्छ समयअनुसार मैले उति बेला आफ्नो ज्ञान बुद्धि विवेकले सिकेर गएको थिएँ र मैले त्यो सिपलाई आएर मैले शङ्खनगर, तत्कालीन शङ्खनगर थियो, अहिले तिलोत्तमा नगरपालिका दुईका मैले केटरिङ व्यवसाय मैले त्यहाँका केही युवाहरूलाई मैले काम सिकाएँ, अहिले 5-7 केटरिङ छन्, उहाँहरूले अहिले मलाई पनि धन्यवाद दिनुहुन्छ, मेरो गुरु हुनुहुन्छ भन्नुहुन्छ। मैले त्यो मेरो सिपलाई सिकाएर मैले कमसेकम सिजनमा 150-200 रोजगार पाएको अवस्था छ। मैले त्यस्तै गरेर म कुनै राजनीति गर्न म एउटा पेसा र व्यवसायसँग आबद्ध मान्छे, त्यही सिक्ने र सिकाउने कलासँग जोडिएको व्यक्ति, तर तपाईँ यसरी राजनीतिमा छलाङ मारेर अगाडि आउने सोच कसरी बन्यो? राजनीतिमा भन्दा एउटा म 50 नै मलाई विदेशमा पनि आउनुहोस् तपाईँ भन्नुभएको थियो, मेरो स्वास्थ्यका कारणले जान नसकेको अवस्था थियो र म केही किन भन्नुहुन्छ भने जन्मदाखेरि हामी नाङ्गै आएको नाङ्गै जानियो, हामीलाई बिहान बेलुका सुखरी खान पुग्छ भने केही सेवा गर्नुपर्छ भनेर मैले त्यहाँ 50 नै लागेको, त्यहाँ बिजुली पानी हरेक कुरा मैले त्यो टोलमा
मैले घर बनाउनु पर्छ, घर बनाइसकेपछि हाम्रो छिमेक बनाउनु पर्छ, छिमेक बनाइसकेपछि टोल बनाउनु पर्छ, टोल बनाइसकेपछि वार्डमै बनाउनु पर्छ भन्ने केही मेरो अवधारणा पनि हो र म त्यही कर्ममा मैले एउटा टोलबाट नै मैले सुरुवात गरेको, म घरबाट नै सुरु गरेको। म 2050 सालमा आउँदाखेरि म पहाडकै अवस्था जस्तैमा ढेब्री बालेर बसेको, त्यो दियो बालेर डोकामा त्यो गाउरीमा पानी बोकेर खाएको अवस्था हो। म त्यसरी बसेर यो दुःख रहेछ, यहाँ यो हामीलाई पहाडमै ठिक रहेछ भन्ने अवस्था पनि थियो 50 सालमा। र त्यहाँका उपभोक्ताहरू किन एकदम कम हुनुहुन्थ्यो, सबै किसानी धेरै जग्गा खाली थिए र हामीले किसानै गरेर बसेको अवस्था हो र केही गर्न पर्ने रहेछ भन्ने कुरा मैले हाम्रो घरबाटै, टोलबाट, छिमेकबाट, त्यहाँका अग्रजहरूले पनि मलाई, किनभने हाम्रा अग्रजहरू हुनुहुन्थ्यो जस्तै हाम्रो अहिले बितेर गइसक्नु भएको छ मलाई श्रीदार जयबहादुर भण्डारीज्यू अहिले हाम्रो सामु हुनुहुन्न, उहाँ हाम्रो अग्रज हो, हाम्रो अभिभावक हो। मैले उहाँले के भन्नुहुन्थ्यो भने, बाबु तिमी एउटा गुल्मीमा जमेको मान्छे आएर अहिले तिमी गोरी खाने बेलामा तिमी यो समाजसेवाका कुरा गर्छौ, तिमीलाई धन्य छ, तिमीले यहाँ तिमीले उहाँले दिएको आशीर्वादले मलाई यो समाजसेवाले मैले यहाँ वडा अध्यक्षसम्म आउन मलाई मौका मिलेको, उहाँको देन पनि छ, उहाँको आशीर्वाद पनि छ, उहाँलाई गएर उहाँ स्वर्गमा गएर पनि उहाँ सदा सर्वदा स्वर्गमा बास होस् भन्ने पनि मैले अनुरोध भगवान्सँग गर्न चाहन्छु। र किनभने उहाँहरूले देखाएको बाटो मलाई सुरुमा आउँदा बित्तिकै मलाई मैले त्यहाँ गरेका बाटाहरू उहाँ खानेपानीदेखि लिएर बिजुलीदेखि हरेक कुरा किन भन्नुहुन्छ भने पार म नयाँ मान्छे हो, मलाई सहयोग गर्नुहोस् भनेर त्यसमा मलाई सहयोग गर्ने एउटा गुरुप्रसाद देवकोटा पनि हुनुहुन्थ्यो र हाम्रो पूर्वजी सियो टेकबहादुर थापाजी पनि हुनुहुन्थ्यो। किन भन्नुहुन्छ भने मलाई त्यो पोल सातौँ योजनामा पोल ल्याएर गाड्दाखेरि म अहिलेको हाल पामेरी स्कुलमा म बसोबास गरेका थिएँ र त्यहाँ बसोबास गर्दा मलाई पानी पनि थिएन, बिजुली पनि थिएन, त्यो पोल गाड्न नदिएको अवस्था थियो र मैले त्यो उहाँहरूसित सहयोग गरेर एकै दिनमा 10 पोल ल्याएर गाडेको अवस्था थियो र मलाई राति त्यहाँका केही साथीहरूले मलाई राति अभद्रो व्यवहार गरेको अवस्था पनि थियो र किन भन्नुहुन्छ भने मेरो घरको अगाडि पोल ल्याएर गाडिदियो भनेर मलाई अभद्र व्यवहार गरेको पनि थियो। अहिले नाम नलिम यहाँबाट, उहाँ अहिले एकदम मेरो नजिक हुनुहुन्छ, उहाँहरूले हामीले गल्ती गऱ्यौँ भने महसुस पनि गर्नुभएको छ। मानवबाट गल्ती हुन्छ, गल्तीलाई महसुस गरियो भने पार त्यसलाई गल्ती सम्झिँदैन। अब अध्यक्षज्यू हामीसँग धेरै समय बाँकी छैन, तपाईँ पनि व्यस्त हुनुहुन्छ किनकि नेपालको सन्दर्भमा हेर्दाखेरि सबैभन्दा व्यस्त हुने जनप्रतिनिधि वडा अध्यक्ष नै हो किनकि 24 घन्टा त्यहाँ बस्नुपर्छ, जनताको सेवाका निम्ति खट्नुपर्छ। विकासको मोडल हेर्ने हो भने वास्तवमा भन्यो भने टोलदेखि वार्डदेखि लिएर माथिसम्म हेर्ने हो, केन्द्रीय बजेट पर्ने ठाउँ पनि त्यही हो, प्रदेशको बजेट पर्ने ठाउँ पनि त्यही हो, स्थानीय बजेट पर्ने ठाउँ पनि त्यही हो। तपाईँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ निचोडमा के भन्नुहुन्छ? निचोडमा मैले जति बेला पनि मैले अघि नै बोलिसकेँ, मेरो 2 वडाको अथवा सम्पूर्ण कहीँ हामी मानवता भएपछि मानवको सेवामा लाग्नुपर्छ, सेवा नै धर्म हो र कति बेला पनि मैले गर्न सक्ने कामलाई राति 12 पनि भन्ने छैन, 1 पनि भन्ने छैन। मैले नगरबाट आएको बजेटलाई म त्यहाँको म अध्यक्ष हुँ, मैले जे गरे पनि हुन्छ भन्ने मैले सोच राख्ने छुइनँ। जहिले मैले अहिले अझै अहिले आएर बजेट बाँडेँ, मैले यारोटे टोलका अध्यक्षजीहरूलाई, राजनीति दलका अध्यक्षजीहरूलाई समेत समावेश गरेर राख्ने भए उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने पार यो हामीलाई त सजिलो होला वडा अध्यक्ष भएर काम गर्न, यो त दुःखैको काम रहेछ। उहाँहरूले जसरी समावेश गरेर तपाईँहरूले बजेट बाँडफाँड गरिदिनु भयो यसमा धन्य छ भनेर उहाँहरूले पनि मलाई धन्यवाद दिनुभएको अवस्था छ र जसरी अहिले हामीलाई बोलाएर यो सञ्चार माध्यमबाट यो विश्वमै भनौँ हाम्रो नेपाल अधिराज्यभर नै यो सञ्चार माध्यमबाट मेरा 2-4 कुरा शब्द बोल्ने मौका दिनुभयो यो बुद्ध टेलिभिजन लगायत र हजुर म लगायत सबैलाई धन्यवाद दिनुहुन्छ, हजुर लगायतलाई सबैलाई धन्यवाद दिन चाहन्छु र आइन्दा पनि हजुरहरूकै सल्लाह अनुसार, किनभने यो सञ्चार माध्यम भनेको सञ्चार माध्यमबाट नै अघि बढ्ने हो, संसारले थाहा पाउने कुरा हो, मेरो घरमा के छ, मेरो वडामा के छ, मेरो नगरपालिकामा के छ अथवा महानगरपालिकामा के छ भन्ने कुरा त्यो गरेर मात्रै देखिन्न, सञ्चार माध्यमले नै फैलाउने कुरा हो र यो टिम समेत र हजुरहरूलाई समेत धेरै धन्यवाद दिन जान्छु र यो म लगायत म व्यक्तिगत तर्फ र मेरो कार्य समिति जो सदस्य हुनुहुन्छ 4 उहाँहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। 5 वर्षभित्र नमुना काम गरेर देखाउनु होला, अब काम गर्नेको हो यो जमाना, काम नगर्नेलाई जनताले मान्दैनन्,
समय र यो संवादको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ, मलाई यसरी दुई शब्द बोल्न मौका दिनुभयो। यो बुद्ध टेलिभिजन लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ सर। नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 वार्ड अध्यक्ष दिलबहादुर भट्टराईसँग। विशेष गरी उहाँसँग कुराकानी गर्नुको पछाडि कारण के छ भने, विकास वार्डबाट टोलबाट सुरुवात हुन्छ। जबसम्म टोलवासी वार्डवासी सुखी र समृद्ध बन्न सकेनन् भने देशको जतिसुकै ठाउँमा गएर जतिसुकै चिल्ला र चिप्ला गफ गरे पनि त्यसको अर्थ र औचित्य रहँदैन। त्यसैले पनि आज उहाँसँगको यो अन्तर्वार्ताले कि जनप्रतिनिधिले अब काम गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। यति जेलसम्म हामीलाई साथ दिने प्राविधिक मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु। नमस्कार।